imagecover.com म केपी शर्मा ओली मुलुक र जनताप्रति पूर्ण वफादार रहे मुलुक र जनताप्रति पूर्ण वफादार रहे सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि विश्व देश र जनताको नाममा शपथ लिन्छु कि जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको प्रधानमन्त्री पदको कामकाज कामकाज प्रचलित कानुनको अधीनमा रही प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी कसैको डर नमानी पक्षपात नगरी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा अरू अवस्थामा कुनै किसिमबाट पनि कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन प्रकट वा सङ्केत गर्ने छैन मुलुक र जनताप्रति पूर्ण वफादार रहे मुलुक र जनताप्रति पूर्ण वफादार रहे सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति नेपालको संविधान प्रति पूर्ण अरू अवस्थामा अरू अवस्थामा कुनै किसिमबाट पनि कुनै किसिमबाट पनि नवनियुक्त माननीय मन्त्रीज्यूहरूबाट शपथ लिने क्रम सम्पन्न भएको छ परिचय न छौँ छैन परिचय न छौँ हेलो अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीजीसँग भेटघाट हुनका लागि संवैधानिक निकायका माननीय प्रमुखजीहरू मुख्य सचिवज्यू प्रधान सेनापतिज्यू र सुरक्षा निकायका प्रमुखजीहरूलाई अनुरोध गर्छ For more news and updates, subscribe, like, and follow.